नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 26 पुग्यो। आज 434 जनामा संक्रमण पुष्टि। काठमाडौँका 9 जनालाई संक्रमण। चीनसँग सीमा विवाद नभएको नेपाल सरकारको प्रतिक्रिया। हराएको भनेका सीमा स्तम्भ राख्दै नराखिएको दावी। नागढुङ्गा नाकामा चरम लापरवाही। असुरक्षित रूपमा भित्रँदै सर्वसाधारण। काठमाडौँ आउनेलाई क्वारेन्टाइन अभाव। विश्वभर 4,85,000 कोरोना संक्रमितको मृत्यु। बेलायतमा नयाँ खोप मानिसमा परीक्षण गर्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिगमा आज म्यान्चेस्टर सिटी र चेल्सी भिड्दै। सिटीले जित निकाल्न नसके लिभरपुल च्याम्पियन बन्ने। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 26 पुगेको छ। स्याङ्जाका र ललितपुरका एक जनाको मृत्यु भएसँगै मृतकको संख्या 26 पुगेको हो। कोरोना संक्रमणका कारण स्याङ्जाको आँतीखोला 1 का 55 वर्षीय र ललितपुरको महालक्ष्मी 5 का 50 वर्षीय पुरुषको मृत्यु भएको हो। कोभिड-19 पोजिटिभ भएपछि 2077 साल असार 8 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर भई आइसियुमा भेन्टिलेटरमा राखी उपचार हुँदाहुँदै असार 10 गते राति 11:35 मृत्यु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर पाटन अस्पतालको आइसियुमा भेन्टिलेटरमा उपचार हुँदाहुँदै मृत्यु भएको। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टा यता 434 जनामा कोरोना पोजिटिभ देखिएको जानकारी दिनुभएको हो। 386 पुरुष र 48 महिलामा संक्रमण देखिएको हो। यीमध्ये 9 जना काठमाडौँ उपत्यकाका छन्। यस्तै 8,422 जना आइसोलेसनमा रहेका छन्। बिहिबार महिला 19 र पुरुष 293 गरी 312 जना डिस्चार्ज भएका छन्। नेपालमा 11,162 संक्रमित मध्ये आजसम्म 2,650 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 74,022 जना रहेका छन्। सरकारले चीनसँग नेपालको सीमा विवाद नरहेको प्रतिक्रिया दिएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गरी चीनसँग नेपालको सीमा विवाद नरहेको स्पष्टीकरण दिएको हो। हराएको भनेको 37 र 38 नम्बरको सीमा स्तम्भ राख्दै नराखिएको मन्त्रालयले बताएको छ। प्राकृतिक कारणले दुई देश बीचकै सहमतिमा ती स्तम्भ नराखिएको परराष्ट्रको भनाइ छ। नेपाल र चीन बीचको सीमा सन् 1961 अक्टोबर 5 मा दुई देशबीच भएको सीमा सम्झौताले निर्धारण गरे बमोजिम रहेको परराष्ट्रले उल्लेख गरेको छ। सीमा सम्बन्धी केही समस्या देखिएमा दुई देशबीचको समझदारीमा समाधान गर्ने पनि परराष्ट्रले विज्ञप्तिमा उल्लेख गरेको छ। अब बाँकी समाचार। कोरोना महामारी नियन्त्रणका लागि गरिएको लकडाउन केही खुकुलो भए पनि जारी नै रहेको छ। कोरोना संक्रमणको त्रास र लकडाउन जारी रहँदा संघीय राजधानी काठमाडौँ भित्रिने मुख्य नाकाको अवस्था भने नाजुक देखिएको छ। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गाको।
सुरक्षा व्यवस्था कडा पारिएका कारण यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका साथै स्थानीय तहका कर्मचारी खटिएका छन्। लकडाउन खुकुलो भएका कारण यहाँको चहल पहल बाक्लै छ। राजधानीमा कोरोना भाइरस संक्रमण नभित्रियोस् भनेर सुरक्षाकर्मी चनाखो देखिन्छन्। यहाँ खटिएका सुरक्षाकर्मीले सवारी साधनमा आएका यात्रुसँग सामान्य सोधपुछ गर्छन् र राजधानीभित्र प्रवेशको अनुमति दिन्छन्। यहाँ चेकिङका क्रममा जिल्ला प्रशासन कार्यालयबाट जारी भएको सवारी पास मागिदो रहेछ, नभए यहाँबाट फिर्ता पठाइदो रहेछ। फिर्ता पनि के पठाएको भन्ने केही घण्टा प्रतीक्षा गरायो अनि बेलुकी पख सुटुक्क छिरायो। उपचारको लागि मै बस्थे पहिला 3 महिना त्यही लकडाउनले उता थियो अनि अब फलोअप गर्नुपर्ने थियो, चेकअप गर्नुपर्ने थियो। तल चेकिङ गरेन? तल चेकिङ गर्नुभयो बिरामी। यहाँबाट चाहिँ के भन्नुभयो? यहाँबाट चाहिँ हुँदैन भनेर भन्नुहुन्छ। अब आफ्नो समस्या यति छ, पाठेघरको समस्या हो। अब अस्ति नै बोलाएको लकडाउनले भएको। तपाईँसँग डकुमेन्टहरू होला नि? केही डकुमेन्टहरू त छ, यी फलोअपको लागि कहिले बोलाएको हो कि। हामीले रिपोर्टिङ गरिरहँदा एउटा बस केही यात्रु सहित आयो। गाडीमा केही यात्रु थिए भने धेरै सिट खाली थिए। धनगढीदेखि आएको यो बसले काठमाडौँसम्म आएको प्रति व्यक्ति 2000 रुपियाँको दरले भाडा लिएको रहेछ। बढी भाडा तिर्नु परे पनि अत्यावश्यक कामका लागि काठमाडौँ आएकाले यात्रुहरूको भने कुनै गुनासो थिएन। राजधानी भित्रिनेहरूका आफ्नै कथा व्यथा थिए। काठमाडौँ के काम गर्नुहुन्छ? म यो रोलिङ प्लान्ट्समा चाहिँ सब धनगढीदेखि आउनुभयो? भाडा तिरेर आउनुभयो आफै? कति तिर्नुभयो भाडा? हजुर 2000 तिर्नुभयो। महँगो भएन भाडा? अहिपछि त कति छ धनगढीको? 1800। त्यसमा हामीलाई गुनासो छैन, किनकि हामीले धेरै बेरसम्म कुर्यो होइन। अतरिमा 3-4 दिन हामी बाटोमा लिफ्ट माग्यो, लिफ्ट पनि दिएन हामीलाई। त्यसपछि हामीले त्यो गाडी हामीले व्यवस्था गरेर हामी आफै गएर चाहिँ हामीले आफ्नो निवेदन लेखेर हामी जान पाऊँ भनेर हामीले आफ्नो प्रोसेस चल्यो। यसमा गुनासो छैन। सरकारले सार्वजनिक यातायातका साधन चलाउन नदिए पनि जोर बिजोर प्रणाली लागू गरेर निजी सवारी साधन सञ्चालन अनुमति दिएको छ। तर एक जिल्लाबाट अर्को जिल्लामा जानका लागि भने कडा गरिएको छ। अझ काठमाडौँ भित्रनका लागि त कोरोना परीक्षण जाँच गरिएको हुनपर्ने व्यवस्था गरिएको छ। तर यो नाकाबाट भित्रिने अधिकांशले PCR र RDT परीक्षण बिनै प्रवेश गरिरहेको पाइयो। गाडीमा 3 जना भन्दा बढी चढ्न नपाउने व्यवस्था पनि उल्लङ्घन भएको पाइएको छ। निजी गाडीमा 5-7 जनासम्म यात्रु चढेको पाइयो। हेर्दा चेकिङ कडा भए पनि राजधानी भित्रनेहरू भित्रिएकै छन्। काठमाडौँबाट बाहिर जानेहरूले क्वारेन्टाइनमा बस्नुपर्छ, तर यहाँ भित्रिनेहरूका लागि भने यो नियम लागू हुँदैन। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, नागढुङ्गा, काठमाडौँ। सत्तारूढ नेकपाका नेताहरूले हिजो बसेको नेकपा स्थायी कमिटी बैठकमा भएको छलफललाई सञ्चार माध्यमहरूले अति रञ्जित बनाएको आरोप लगाएका छन्। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले एक अर्काको कार्यशैलीको चर्को आलोचना गरेर पार्टी विघटन हुन सक्ने चेतावनी दिएको समाचार साँचो नभएको दाबी गरेका हुन्। एक रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालबीच स्थायी कमिटी बैठकमा चर्काचर्की भएको हल्ला चले पनि नेताहरूले भने त्यसलाई नकारेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले एक पद एक जिम्मेवारीलाई पूर्ण कार्यान्वयन गरी पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्येको एक भूमिका पूर्ण रूपमा पाउनु पर्ने र यही अवस्था रहे पार्टी नै विघटन हुन सक्ने टिप्पणी गरेको चर्चा चुलिएको थियो। तर स्थायी कमिटी बैठकमै सहभागी भएका नेकपा स्थायी कमिटीका नेता बेदुराम भुसालले भने यो विषयलाई यसरी टिप्पणी गर्छन्। अनि उहाँले राखेको ठ्याक्कै शब्द के हो भने हामीले यो एकतालाई कायम राख्नका निम्ति, हाम्रो एकतालाई अझै सुदृढ बनाउनका निम्ति हामी सबैले आफ्नो ठाउँबाट केही न केही त्याग गर्न तयार हुनुपर्छ भन्नुभएको छ। उहाँको शब्द यही हो ठ्याक्कै। अब त्यो शब्दलाई कसले कसरी बुझ्ने हो बुझ्न सकिन्छ हैन। त्यहाँ कुनै पदको पनि कुरा उठेको छैन, केही पनि भएको छैन। उहाँले भनेको शब्द चाहिँ त्यही हो।
पार्टी र सरकारको जिम्मेवारीमा रहेका प्रधानमन्त्री केपी ओली पार्टी भित्रैबाट असहयोगको वातावरण देखिएको टिप्पणी गर्दै आएका छन्। नेताहरूले विपक्षी दलको भूमिका निर्वाह गरेको भन्दै बैठकमा उनले आक्रोश व्यक्त गरेका थिए। तर नेकपाकै नेताहरू भने पार्टीले सरकारलाई असहयोग गरेको कुरा मान्न तयार देखिँदैनन्। टक्कर हुन्छ, त्यसले चाहिँ अझ बलियो चाहिँ एकतालाई सुदृढ गर्छ। त्यसकारण अहिले जे चाहिँ अलिकति छलफलको विषयहरू भइरहेको छ, छलफल चलिरहेको छ, टक्कर जस्तो देखिएको छ, यो वास्तवमा टक्कर होइन। यसले फेरि चाहिँ हाम्रो पार्टीलाई अगाडि बढ्नको लागि, यसलाई सुदृढ गर्नको लागि, नयाँ किसिमले चाहिँ अगाडि बढ्नको लागि यसले मार्ग प्रशस्त गर्छ। यो चाहिँ ठिक छ, त्यस्तो त लाग्दैन। म पनि पार्टीको केन्द्रीय कमिटीको सदस्य हो। केन्द्रीय कमिटीको बैठकमा हामीले पार्टीलाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउने, सरकारका कामहरूको बृहत्तर रूपमा समीक्षा गर्ने र सरकारले गरेका राम्रा कामहरूको पनि जनताको बिचमा प्रचार गर्ने र यदि सरकारबाट केही कमी कमजोरी भएका छन् भने ती कुराहरूलाई सच्याउनुपर्छ भनेर हामीले चाहिँ केन्द्रीय कमिटीमा पनि बृहत्तर रूपमा हामीले छलफल गऱ्यौँ। र त्योभन्दा पछाडि पनि यो सरकारलाई असफल बनाउने ढङ्गबाट पार्टीको तर्फबाट त्यस्ता गतिविधिहरू भएको जस्तो मलाई लाग्दैन। दोस्रो दर्जाका नेताहरूले विवाद र असहमतिबाट पार्टी सुदृढ हुने विश्वास राखे पनि तेस्रो तहका नेता कार्यकर्ता भने आफ्नो खेमालाई बोकेर अर्का पक्षका नेताको खरो आलोचनामा उत्रिएका छन्। लामो समयदेखि अध्यक्ष ओलीको एकलौटी निर्णय चलेको बताउँदै आएका नेताहरू भने उनलाई एक पदबाट हटाउन कम्बर कसेरै लागेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, सिंहदरबार, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले एकैपटक छपाउँदा सरकारलाई आर्थिक बहार पर्ने भन्दै विद्युतीय राहदानी ई पासपोर्ट छाप्न हतार नगर्न सुझाव दिएका छन्। अहिले जारी भएको टेन्डर र मौजात हेरेर मात्र खरिद प्रक्रिया अगाडि बढाउनु पर्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट। सांसदहरूले विद्युतीय राहदानी ई पासपोर्ट छाप्न हतार नगर्न राहदानी विभागलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बिहिबार छलफलका क्रममा सांसदहरूले विभागका महानिर्देशक रामकाजी खड्कालाई यस्तो सुझाव दिएका हुन्। सांसदहरूले अहिले पनि अझै 2-3 वर्षलाई पुग्ने एमआरपी राहदानी मौजदात रहेकाले हतारमा छपाई प्रक्रिया अगाडि नबढाउन सुझाव दिएका हुन्। सांसद दिव्यमणि राज भण्डारीले एकैपटक 20 लाख पासपोर्ट छपाउँदा सरकारलाई आर्थिक भार पर्ने भएकाले अहिले जारी भएको टेन्डर र मौजात हेरेर खरिद प्रक्रिया अघि बढाउन सुझाव दिए। हामीले एकैचोटि 20 लाख पासपोर्टको चाहिँ खरिद गर्ने चाहिँ टेन्डर गरेको छ भनेर जानकारी गरेकोमा अहिले कतिको चाहिँ खरिद गरिएको छ एक। र अर्को चिज यो 72 पछि आएको र अहिले जुन स्पेसिफिकेसनहरू यो टेन्डरको यो पासपोर्टको निम्ति बनाएको छ भने अहिलेको नयाँ टेक्नोलोजीहरूबाट चाहिँ कति अपडेटेड यसमा गरिरहेको छ पुरानो टेन्डरमा। सांसद उषा रेग्मीले एमआरपी राहदानी खारेज गरी विद्युतीय राहदानी लागू गर्दा हुने आर्थिक क्षति कसले बेहोर्ने हो स्पष्ट पार्न माग गरिन्। उनले सरकारले कोरोनाको उपचारमा खर्च गर्न नसकेको अवस्थामा आर्थिक भार पर्न नहुने तर्क गरिन्। अब त्यो एमआरपी लाई क्यान्सल गरेर ई पासपोर्ट लिँदाखेरि अब त्यो आर्थिक भार कसले बिहोर्ने हो? सरकारले हो कि व्यक्तिले हो कि? अब धेरै त वैदेशिक रोजगारीमा जाने अत्यन्त दूरदराज गाउँका युवाहरू पनि छन्। सांसदका प्रश्नको जवाफ दिँदै विभागका महानिर्देशक रामकाजी खड्काले सरकारले केही वर्षभित्र सेक्युरिटी प्रिन्ट प्रेस स्थापना गर्ने तयारी रहेको बताए। उनले 3 वर्षको मागको पूर्वानुमान गरी 20 लाख थान विद्युतीय राहदानी छपाउन टेन्डर आह्वान गरेको जानकारी दिए। सरकारले सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने पनि भने हुनाले हामीले के गर्यौँ भन्दाखेरि पहिला हामीले त सुरुमा एकचोटि एक्सर्साइज गर्दाखेरि त्यसलाई हामीले 1 करोडको सङ्ख्यामा माग गरौँ भनेका थियौँ। पछि फेरि त्यो अलिक सेक्युरिटी प्रिन्टिङ प्रेस आउने भयो नि त भनेपछि हामीले फेरि 5 वर्षको भन्यौँ। अनि फेरि 5 वर्षलाई 50 लाख भनेपछि अब सेक्युरिटी प्रिन्टिङ प्रेस आउन अघि मान्यज्यूबाटै व्यक्त भएअनुसार लगभग 3 वर्ष जति लाग्न सक्छ भनेपछि हामीले 3 वर्षको लागि पूर्वानुमान गरेर चाहिँ 20 लाख थान पासपोर्टको लागि अहिले टेन्डर आह्वान गरेका छौँ। विद्युतीय राहदानीलाई सरकारले लामो समयदेखि प्राथमिकतामा राखेको छ। सरकारसँग अहिले 5,50,885 थान एमआरपी राहदानी मौजदात रहेका छन्।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सार्वजनिक यातायात व्यवसायीलाई सहुलियत दिने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। स्मार्ट लाइसेन्स र यातायात व्यवस्थापन सम्बन्धमा छलफल गर्न बिहीबार सिंहदरबारमा बसेको समितिको बैठकले कोरोना भाइरसका कारण समस्यामा परेका यातायात व्यवसायीलाई राहत तथा सहुलियत उपलब्ध गराउन निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले कोभिड-19 को प्रभावका कारण सर्जित समस्याले लगानी डुब्ने खतरा बढेकोले व्यवसायीलाई सहुलियत प्रदान गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो। कोभिड-19 को प्रभावका कारण सार्वजनिक यातायात व्यवसायको यस क्षेत्रमा गरिएको लगानीको ठूलो हिस्सा डुब्ने अवस्था सिर्जना भएकोले सम्बद्ध व्यवसायको लगानी कर सहुलियत प्रदान, ठूलो हिस्सा डुब्ने गर्ने, बैंक ऋणको ब्याजमा पुनर्तालिकीकरण गर्ने र सवारी मर्मतका लागि सहुलियत दरमा पूरक कर्जा प्रदान गर्ने आवश्यक नीति बनाई कानुन गर्ने वातावरण यथाशीघ्र तयार गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात व्यवस्था विभागलाई निर्देशन गर्दछ। समितिले लाइसेन्स प्रणालीलाई प्रभावकारी र व्यवस्थित गर्न निजी सवारी साधनको लाइसेन्स वाहकलाई सार्वजनिक सवारी साधन सञ्चालन गर्न नपाउने गरी छुट्टै मापदण्ड तयार गरी कार्यान्वयन गर्न समेत सरकारलाई निर्देशन दिएको छ। यस्तै कोभिड-19 को संक्रमणको अवस्थामा सार्वजनिक यातायात सञ्चालनको ठोस योजना बनाई कार्यान्वयन गर्न र उक्त कार्ययोजना समितिलाई उपलब्ध गराउन समेत समितिले निर्देशन दिएको छ। देश संघीय संरचनामा गए पनि सामुदायिक विद्यालय र सरकारी स्वास्थ्य संस्थाहरूमा अझै कर्मचारी अभाव रहेको संसदीय समितिले ठहर गरेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति अन्तर्गतको शिक्षा तथा स्वास्थ्य नीति कार्यान्वयनको अवस्था अध्ययन उपसमितिको प्रतिवेदनले सामुदायिक विद्यालय र अस्पतालहरूमा कर्मचारी अभाव रहेको देखाएको हो। उपसमितिका संयोजक खेमप्रसाद लोहनीले विभिन्न प्रदेशमा गरिएको अध्ययनले विद्यालयहरूमा आवश्यक दरबन्दीको अभाव, भौतिक पूर्वाधारको अभाव देखिएको बताउनु भएको छ। उहाँले विद्यालय व्यवस्थापन समिति, शिक्षाको बढुवा सरुवामा स्थानीय तहले राजनीतिक हस्तक्षेप गरेको गुनासो बढेको पनि बताउनुभयो। पूर्वाधारहरूको कमी भएको, विद्यार्थीको सङ्ख्याहरू रहेको भए पनि त्यहाँको विद्यालयको शिक्षकहरूको दरबन्दी कमी रहेको कारणले गर्दा केही समस्याहरू भएको, केही ठाउँमा त्यहाँको जमिनको विवाद भएको, त्यसको निराकरण गर्नुपर्ने यी विषयहरू हामीले प्राप्त गर्यौँ। उपसमितिले समितिमा आफ्नो अध्ययन प्रतिवेदन पेश गरे पनि आज छलफल हुन सकेन। सांसदहरू न्यून संख्यामा सहभागी भएका कारणले प्रतिवेदनमाथि छलफल हुन नसकेको जनाइएको छ। अब पालो आर्थिक समाचारको। होटल व्यवसायी महासंघले विभिन्न माग राखेर आन्दोलन गर्ने चेतावनी दिएको छ। साना होटल व्यवसायीहरूको छाता संगठन महासंघले 14वटा माग राख्दै तत्काल पूरा गर्न सरकारलाई आग्रह गरेको हो। महासंघका अध्यक्ष हिराध्वज शाहले काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर माग पूरा गर्न आग्रह गर्नुभयो। उहाँले विषम परिस्थितिमा सरकारले ठूला तारे होटल र साना होटल बीच विभेद गरेको आरोप उहाँको थियो। उहाँले 3वटै तहका सरकारले पर्यटन व्यवसायसँग सम्बन्धित नीति नियम तर्जुमा गर्दा महासंघ मातहतका निकायको प्रतिनिधित्व गराउन माग गर्नुभयो। आफ्ना मातहतका सम्पूर्ण होटलहरू राज्यलाई आवश्यक परेका बेला शुल्क क्वारेन्टाइनका लागि दिन तयार रहेको कुरा सार्वजनिक गरेको महासंघलाई बाइपास गरेर 6 महिनाका लागि सबै होटल बन्द गर्ने भनेर सार्वजनिक सूचनाले जारी गर्ने निकायसँग सम्झौता गरेर विदेशबाट आउने नेपालीहरूलाई सस्तो दर रेट छाडी महँगो दर रेटमा बस्न किन बाध्य पारियो? होटल व्यवसायीले घर भाडामा 50% छुटको व्यवस्था गर्न र घर भाडा छुट दिने घरधनीको बैंक ऋणको ब्याजमा सहुलियत दिन पनि माग गरेका छन्। उनीहरूले लकडाउन खुलेपछि पनि तत्काल होटल सञ्चालन नहुने भएकाले बिजुली र पानीको महसुलमा 1 वर्षसम्म छुट दिनुपर्ने, टेलिफोन इन्टरनेटमा विशेष सहुलियत दिनुपर्ने, 1 वर्षको व्यवसाय कर तथा राजस्वमा छुट गर्नुपर्ने माग अघि सारेका छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 96 लाख नजिक पुगेको छ। संक्रमित मध्ये 4,85,000 जनाको मृत्यु भएको छ। 52 लाख भन्दा बढी संक्रमित निको भएका छन्। अमेरिकामा मात्रै 24,63,000 भन्दा बढी संक्रमित भएका छन्, जसमध्ये 1,24,294 जनाको मृत्यु भएको छ। छिमेकी देश भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 14,915 पुगेको छ। भारतमा संक्रमितको संख्या 4,75,000 नजिक रहेको छ। यसैबीच बेलायतमा कोरोना भाइरस विरुद्ध बनाइएको अर्को नयाँ खोप मानिसमा परीक्षण गर्ने तयारी गरिएको छ। लन्डनको इम्पेरियल कलेजमा 300 जनालाई परीक्षण खोप लगाउने तयारी भइरहेको छ। खोप परीक्षणको नेतृत्व इम्पेरियल कलेजका प्राध्यापक रोबिन साक्कोटले गरेका छन्। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुई ठुला क्लब चेल्सी र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। चेल्सी र सिटी बीचको खेल स्टामफोर्ड ब्रिजमा हुनेछ। खेल नेपाली समयअनुसार आज राति 1 बजे सुरु हुनेछ। चेल्सीको घरेलु मैदानमा दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदानमा उत्रनेछन्। सिटी चेल्सीलाई उसैको मैदानमा हराएर लिभरपुलको उपाधि पछि धकेल्न चाहन्छ। यस सिजनमा उपाधि नजिक रहेको लिभरपुल सिटी भन्दा 23 अङ्कले अघि रहेको छ। लिग लिडर लिभरपुलको 86 अङ्क रहेको छ भने त्यस्तै दोस्रो स्थानको सिटीको 63 अङ्क रहेको छ। बिहिबार चेल्सी विरुद्ध सिटीले जित निकाल्न नसके लिभरपुल च्याम्पियन बन्नेछ। प्रिमियर लिग अन्तर्गत नै आज आर्सेनलले साउथह्याम्प्टनसँग खेल्दैछ। त्यस्तै बर्नलीले ओल्ड ट्राफोर्डको सामना गर्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 26 पुग्यो। आज 434 जनामा संक्रमण पुष्टि। काठमाडौँका 9 जनालाई संक्रमण। चीनसँग सीमा विवाद नभएको नेपाल सरकारको प्रतिक्रिया। हराएको भनेका सीमा स्तम्भ राख्दै नराखिएको दाबी। नागढुङ्गा नाकामा चरम लापरवाही, असुरक्षित रूपमा भित्रिँदै सर्वसाधारण। काठमाडौँ आउनेलाई क्वारेन्टाइन अभाव। विश्वभर 4,85,000 कोरोना संक्रमितको मृत्यु। बेलायतमा नयाँ खोप मानिसमा परीक्षण गर्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिगमा आज म्यान्चेस्टर सिटी र चेल्सी भिड्दै। सिटीले जित निकाल्न नसके लिभरपुल च्याम्पियन बन्ने। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।